In association with Karuna Hospital, Budanilakan Chatera, Chunikhel, our medical partner. कार्यक्रम प्रसंग एक सवाल अनेक एक अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा। आज देशमा प्रजातन्त्र स्थापना भएको पनि 70-72 वर्ष पुगिसकेको छ। आजको यस पुनित दिनमा हामी हरेक जनताले महसुस गर्न पाउने, अनुभव गर्न पाउने किसिमको प्रजातन्त्रको अभ्यास होस्। सरकार र राजनीतिक पार्टी लगायत सबैले चाहिँ नि यो प्रजातन्त्रको सही मर्म र यसको स्पिरिट अनुसारै अगाडि बढुन् भन्ने पनि हामी कामना गर्न चाहन्छौँ। दर्शकवृन्द, एमसीसीले निकै ठुलो एउटा तहल्का मचाएको स्थिति अवस्था हामी सबैले महसुस गरेका छौँ। अब आम जनजनको विषय बनिसकेको र सरकारको लागि पनि निकै ठुलो चुनौतीको रूपमा एमसीसी खडा भइराख्दा पछिल्लो समय शक्ति राष्ट्रहरूको बिचमा पनि एमसीसीका कारणबाट वाकयुद्ध सुरु हुन थालिसकेको अवस्था छ। एकातिर हाम्रो छिमेकी राष्ट्र चीनले अमेरिकाले दबावमूलक तरिकाबाट दादागिरीको शैलीमा एमसीसी माथि नेपालमा हस्तक्षेप गर्न खोज्यो भन्ने किसिमको टिप्पणी गरेको छ भनेदेखि उतापट्टि अमेरिकी सरकार, अमेरिका नेपाल स्थित अमेरिकी राजदूतले पनि त्यस सम्बन्धमा हामी हिंसा भड्काउनेतर्फ छैनौँ तर खुला बहस गर्न हामी तयार छौँ भन्ने पनि कुराहरू उहाँले राख्नु भएको छ। त्यसका एउटा सत्ता गठबन्धन पनि एमसीसीका कारणबाट टुट्ने हो अथवा अगाडि जान सक्छ सक्दैन आदि बारेमा चाहिँ लगातारको संसदको बैठकपछि 5 मिनट 10 मिनट बैठक, त्यसपछि अवरुद्ध, फेरि अर्को दिन यस्तै किसिमबाट सत्ता गठबन्धनलाई जोगाएर पनि एमसीसीको बिचबाट कसरी निकाल्न सकिन्छ यो एकदम पेचिलो विषय बन्न गएको छ। आज यस सम्बन्धमा हामीले चिरफार गर्नको लागि केही अन्तर संवादको लागि एक विशिष्ट अतिथि हामी द्वारिकानाथ ढुङ्गेललाई हामीले पाएका छौँ। अब उहाँ पूर्व सचिव हुनुहुन्छ र राजनीतिक विश्लेषक हुनुहुन्छ। यसै विषयलाई केन्द्रमा राखी यसकै सेरोफेरोमा बसेर आज हामी अन्तर संवाद प्रारम्भ गर्नेछौँ। अब विलम्ब नगरी म उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्छु। स्वागत छ सर यस कार्यक्रममा। धन्यवाद शर्माजी। अब द्वारिका सर, हाम्रो अन्तर संवादको सिलसिला यसैबाट सुरु गरौँ। मैले आफ्नो ओपनिङमा केही त भनेको थिएँ। अब यो चाहिँ एमसीसी देशबाट निस्केर बाहिर पुगिसक्यो। बाहिर अन्तर्राष्ट्रिय समुदायमा दुई शक्ति राष्ट्रको बिचमा पनि एमसीसीका कारण चाहिँ नि आम्ने सामने भएको स्थिति छ। अब सरले राजनीतिलाई निकै नजिकबाट विश्लेषण गर्नुहुन्छ, यसलाई कसरी हेरिराख्नु भएको छ? सर धन्यवाद मौकाको लागि। यो मौकाको लागि आज तपाईँले प्राकथनमै भनिसक्नुभयो, मुलुकको 72वां प्रजातन्त्र दिवस हो। यस उपलक्ष्यमा म सम्पूर्ण नेपालीहरूलाई, स्वदेशमा बसेका विदेशमा बसेका सम्पूर्ण नेपालीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु र ती महान व्यक्तिहरू जसले हामीलाई प्रजातन्त्र दिलाए तिनको पनि स्मरण गर्न चाहन्छु सर्वप्रथम। दोस्रो, तपाईँले उठाउनुभयो बडो सङ्गीन मुद्दा उठाउनुभयो। आज मुलुकको अगाडि देखा परेको एक सङ्गीन मुद्दाको बारेमा तपाईँले मलाई आमन्त्रण गर्नुभयो। म वास्तविक यो विषयमा चुपचाप सामाजिक सञ्जालमा केही लेखेर चुपचाप बसिरहेको थिएँ। अब तर पनि अब के बोलाउनु भयो, म आएँ। मैले यो विषयलाई अहिले हेर्दा अत्यन्त गिजुलिएको, मुलुक विभाजित भएको र हुँदा मुलुकको भूभौगोलिक बनोट, भूभौगोलिक जुन अवस्थितिमा हामी बसेका छौँ त्यसलाई पनि एउटा एक प्रकारले त्यसको त्यो भूभौगोलिक अवस्थामा जहाँ बसेका छौँ, जसको आधारमा हामीले परराष्ट्र नीति सञ्चालन गर्नुपर्ने हो, जसको आधारमा हामीले आर्थिक विकासका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हो, सहयोग लिनुपर्ने हो, विभिन्न राष्ट्रहरूको सहयोग लिनुपर्ने हो, जुन कुराको इतिहास हामीले सहयोगको इतिहासै पनि सन् 50मा सुरु भयो, 50-51मा सुरु भएको हो। आज आएर मेरो अध्ययनले
50-51 मा सुरु भएको छ। आज आएर यतिका वर्षमा हामी मुलुकको एउटा वैदेशिक सहायताको कारणबाट हो मुलुक यसरी विभक्त हुनु विभाजित गरिनु र अन्तर्राष्ट्रिय खेलाडीहरू यसमा प्रवेश गर्नुले गर्दा म आफै पनि केही वर्ष सिंहदरबारमा काम गरेको हुन त मैले छोडेको धेरै वर्ष भइसक्यो, तै पनि मलाई नै आश्चर्य लाग्छ के हाम्रो सिंहदरबार यति कमजोर भएछ। हाम्रा नेताहरू यति केटाकेटी खेल खेल्ने भएछन् र हाम्रा बुद्धिजीवीहरू पनि एउटा मुद्दाको लागि राष्ट्रभन्दा पनि म कसैलाई आलोचना गर्दिनँ, म पनि त्यसमा परौँला, तर हामीले राष्ट्रलाई भन्दा पनि एउटा मुद्दाको विषय लिएर विभक्त हुन पुगेको देख्दा सुन्दा र गरिएको व्यवहार देख्दा एक शब्दमा भने आश्चर्यचकित र दुखित पनि भएको छु। अब सर यस्तो कस्तो भनेदेखि हेर्दाखेरि एक त अब अमेरिकाले को पनि एउटा लिङ्गढिपी यसलाई पास गर्नै पर्छ, फेब्रुअरी 28 सम्मको समय अवधि दिएछ, यतातिर चाहिँ फागुनको 16 गते। अर्कोतिर सत्ता गठबन्धन सत्ताको नेतृत्व गर्ने नेतृत्वकर्ता प्रधानमन्त्रीले पनि त्यो पनि एक किसिमको हट छ कि यसलाई पास म गरारै छाड्छु भएको छ। अर्को कुरा सत्ताको प्रतिपक्षले वास्तवमा चाहिँ अब हेरौँ त न तमासा भने जस्तो छ, आफ्नो धारणा सार्वजनिक गर्दैन हैन। यो स्थितिमा चाहिँ नि अब एमसीसीलाई लिएर चाहिँ नि कसरी अगाडि बढ्ने, अब यो त ठुलो सङ्कट हो त सर। धन्यवाद। यसमा म अलिकति तपाईँलाई परिवेश अलिकति राखिदिउँ है। यो म पनि अध्ययन गर्दै थिएँ र यो अध्ययन गर्ने क्रममा 2000 विक्रमसम्म 2068 देखि नै यो विषय आइरहेको देखिन्छ। 68 देखि सुरु भएको रहेछ। 68 देखि सुरु भएको छ। यो 68 देखि नै हिजोको कुनै पत्रिकामा पुरै त्यो टेबलमै राखिएको छ, त्यो मसँग अगाडि छ र त्यसले 68 देखि यो विषय सुरु भएको छ र यसमा मुलुकको राजा ज्ञानेन्द्र बाहेक सबै सम्मिलित भएको छन्। अब त्यो अहिले राजा ज्ञानेन्द्रसँग सम्बन्धित भएका हिजो सम्बन्धित भएको आज राजेन्द्र ज्ञानेन्द्रले हस्तक्षेप गरे भनेर निस्किएर हिँडेका पूर्व उप प्रधानमन्त्री कमल थापाजी समेत यसमा संलग्न देखिनुहुन्छ। उहाँ संलग्न भन्नाले उहाँ समेत समावेश भएको मन्त्री परिषदसँग सम्बन्धित देखिन्छ। मन्त्री परिषद 68 देखि भन्यो भने कोही अछुत रहेन। 10 वर्ष पहिलादेखिकै हो, कोही पनि अछुत भएन, कोही पनि यसबाट अलग हुने स्थिति देखिँदैन। खिलराज रेग्मीदेखि पनि संलग्न हुनुहुन्छ सबै। 68 भनेपछि त अब तपाईँले खिलराज रेग्मीको अवस्थाको पनि वर्णन छ। हेर्नुहोस् है, यो एउटा यो स्थिति भयो। त्यसले गर्दाखेरि देशका सम्पूर्ण राजनीतिक शक्तिहरू कुनै न कुनै रूपमा यो कार्यक्रमसँग सम्बन्धित देखिए। एउटा पक्ष त्यो। दोस्रो पक्ष अब अहिले आएर एकले अर्कोलाई दोषारोपण गर्ने जुन काम गरिरहेका छन्, त्यो दोषारोपण गर्ने कामले गर्दा हाम्रो अन्तर्राष्ट्रिय छविमै असर पर्यो। 2 है 3 अब यसो सम्भवतः हामी केही व्यक्तिहरू पर्छौँ जसले नेपालको वैदेशिक सहायताको बारेमा अलिकति निहालेका छौँ र त्यो निहाल्ने क्रममा हामीहरूले विभिन्न ठाउँमा अङ्ग्रेजीमै नेपालीमै लेखहरू विदेशी भित्र बाहिर प्रकाशित गरेका छौँ। त्यो प्रकाशित गरेको कुराको सिलसिलामा त्यो वैदेशिक सहायताको हेर्दै जाने हो भने पहिलो कुरा अलिकति इतिहासमा पहिलो संयुक्त राज्य अमेरिका नै हो। मैले अघि नै तपाईँलाई भने नयाँ दिल्लीमा नेपालका राजदूत सिंह शमशेर, कमान्डिङ जनरल सिंह शमशेर र अमेरिकी राजदूत लोय हेन्डरसनले P4 अन्तर्गत नेपालमा वैदेशिक सहायताको लागि पहिलो हस्ताक्षर गरेको हो।
कहिले रहेछ त्यो? यो 1951 मा मसँग त्यो नै छ। त्यो मैले कसैलाई इच्छा छ भने बिगिनिङ अफ डेभलप फरेन एड प्रोग्राम इन नेपाल भन्ने मैले एकाडेमिया इडियूमा हालिदिएकै छ। 5-7 वर्ष अगाडि नै लेखिदिएछु। त्यसमा त्यो दस्तावेजै छ, इतिहासै छ त्यसमा है। त त्यो छोडिदिनुस्। र त्यसपछि आएर हामीले अब चीनसँग पनि सहायता लिएका छौँ, भारतसँग पनि सहायता लिएका छौँ, तत्कालीन अवस्थामा सोभियत सङ्घसँग पनि लिएका छौँ, बेलायत सबैसँग हामीले लिएका छौँ। र सहायता हामीलाई चाहिन्छ पनि, लिनु पनि पर्छ, तर हाम्रो हितको लागि होइन। तर अब यो इतिहासलाई हेर्या छ छैन मलाई थाहा छैन। र आज हामीले अलिकति धेरै कुराहरूमा अमेरिका भन्ने यस्तो देश हो जो रणनीतिक रूपमा पनि चल्छ, जो आफ्ना अब त्यो सिद्ध्याउनु पर्यो भने को पठाएर सिद्ध्याउने काम पनि गर्छ र पाल्छ, सिद्ध्याउँछ। त्यसको पानामाको नोरिएगालाई ज्वाइँ पाले चाहिँ पालेको, पछि उसलाई पक्रेर हटकडी लगाएर अमेरिका ल्याएको, उसको प्लेनमा ल्याएको हामीले देखेकै हो। त्यो त्यस्तो खालको देश हो र त्यो आफ्नो ठाउँमा रणनीतिक हुन्छ, सबैको रणनीतिक हुन्छ त्यो। तर लिने देशले पो विचार गर्नुपर्नेमा यसमा यो नेपालको वैदेशिक सहायताको इतिहासमा सायद मलाई लाग्छ सर्वप्रथम संसदमा लैजाने जुन दफा राखियो, यसका शर्तहरूको बारेमा मेरा पनि केही कुराहरू छन्, सोध्नु भएछ भने बताउँला। तर त्यसमा म नजाउँ अहिले। र यो कहाँ किन गिजलिन पुग्यो भन्ने कुरा गर्ने हो भने एउटा वैदेशिक सहायता लिने कुरालाई नेपालको वैदेशिक सहायताको इतिहासमा आजसम्म नभएको र आवश्यकता पनि मेरो विचारमा नरहेको कुरा संसदमा लैजाने जुन प्रावधान गरियो, त्यो प्रावधानले आज एमसीसी यसरी गिजलिन पुगेको हो। सर, मैले त्यही कुरा भन्दै थिएँ अघि पनि, त्यही कुरा राखेँ। किनभने एमसीसीको यो प्रारम्भिक दस्तावेजमा त संसदबाट पारित हुने, संसदमा लैजानुपर्ने भन्ने कुराहरू थिएन। अब यतापट्टि तत्कालीन प्रधानमन्त्री केपी ओलीले चाहिँ निर्णय गरेर मन्त्रीपरिषदको निर्णयबाट संसदबाट पास गराउने भन्नुभयो। किनभने एउटा चाहिँ नि अब म चाहिँले अब जे भने पनि हुन्छ, संसद पनि मेरै हो, सरकार पनि मेरै हो भन्ने थियो होला, के थियो होला। अब त्यहाँबाट त डिपार्चरै त्यहीँबाट भयो क्या। त्यही म भन्दैछु, त्यो संसदबाट लैजाने भन्ने कुरामा केपी ओलीजीले गराउनु भयो होला, पूर्व प्रधानमन्त्री। तर त्यो बेला सिंहदरबार के हेरेर बसेको थियो? कर्मचारी तन्त्र के हेरेर बसेको थियो? त्यो बेलामा वैदेशिक सहायताको अर्थ मन्त्रालय के हेरेर बसेको थियो? त्यो बेलामा परराष्ट्र मन्त्रालय के हेरेर बसेको थियो? त्यो बेलामा मन्त्री परिषद सचिवालय के हेरेर बसेको थियो? अथवा त्यो बेलामा यस्तो कुरा, र म अहिले नाउँ म लिन चाहन्न, तर यही देशमा अझै पनि बेला बेलामा केही व्यक्तिहरू यस्ता छन् जो आफूलाई नेपालको वैदेशिक सहायताको हामी ज्ञाता हौँ भन्ने छन्। कोही सचिव हुँदै मन्त्री भएकाहरू छन्, उनीहरूसँग पनि त सरसल्लाह गर्न सकिन्थ्यो होला, उनीहरूले नि त बताउँथे होला नि, यो यस्तो थियो भन्ने। तिनीहरूलाई बताइए, उनीहरूलाई सोधियो कि सोधिएन, उनीहरूले बताए कि बताएन भन्ने कुरामा पनि अब त नेपाली जनताले जागरुक त, नेपाली जनताले प्रश्न गर्छ। अब अनेक हुन सक्छन् वैदेशिक सहायतामा काम गरेका, तर अहिले पनि जीवित 2 जना व्यक्तिहरू छन्। उहाँहरू हुँदै हुनुहुन्छ डाक्टर भेगबहादुर थापा, डाक्टर देवेन्द्रराज पाण्डे र हितसिंह श्रेष्ठको मृत्यु भइसक्यो। हामी त सानो सानो वैदेशिक सहायता चलाउँथ्यौँ, तर अर्थ मन्त्रालयमा लामो अवधिदेखि 17-18 सालदेखि 16-17 सालदेखि बस्नुभएको डाक्टर भेगबहादुर थापा हो। उहाँसँग काम गरेर सचिव हुँदै वैदेशिक सहायता चलाउँदै सचिव हुनुभएको डाक्टर देवेन्द्रराज पाण्डे हो। पछि त अर्थमन्त्री नै हुनुभयो। उहाँले नेपालको वैदेशिक सहायतामा किताबै लेख्नु भएको छ। उहाँको किताबलाई क्लासिकल किताब मानिन्छ। उहाँहरूसँग सोधियो कि सोधिएन? सरले अर्थमा बस्नुभयो कि बस्नुभयो? म अर्थमा बसिनँ। म स्थानीय विकासमा मैले वैदेशिक सहायता कार्यक्रम चलाएको हो। सम्पूर्ण वैदेशिक ठुल्ठुला सबै देशका वैदेशिक सहायता कार्यक्रम चलाएको। त म सानो हो, किनभने स्थानीय विकासबाटै हुन्छ। स्थानीय होइन, त्यो होइन, स्थानीय विकाससँग सम्बन्धित। अब जलस्रोतमा बस्दाखेरि जलस्रोतको चलाएँ होला, भूमि सुधारमा बस्दाखेरि त्यहाँ चलाएँ होला, तर मूल थलो भनेको अर्थ मन्त्रालयको वैदेशिक सहायता शाखै हो। र अनि यस्तो कुरामा जहिले पनि सरसल्लाह दिने कानुन मन्त्रालय
मन्त्रालय हो जहिलेसम्म र कानुन मन्त्रालय र कतिसम्म हामी गर्थ्यौँ भने कानुन मन्त्रालयको सरसल्लाहमा पनि चित्त बुझेन भने महान्यायाधिवक्ता कहाँ जान्थ्यौँ हामी त्यो चलन थियो यो सबै परिपाटी अपनाइयो कि अपनाएन र यो अहिलेको संसदबाट अनुमोदन गराउने कुरा राखिएको मतलब त के हो भने नेपालको वैदेशिक सहायताको इतिहासै नथाहा पाएको र सिंहदरबारमा यो मलाई लाग्छ अब यसमा तपाईहरुले खोज्नु पर्यो यो राख्ने काममा कानुन मन्त्रालयको पक्नुहोस् कानुन मन्त्रालयको संलग्न थिएन म भनिरहेको छैन कानुन मन्त्रालयको संलग्नतामा यो राजनीतिबाट आएर भयो कि कर्मचारीबाट उठाइयो कर्मचारीको लेभलबाट गयो कि राजनीतिबाट यसो गर भन्यो यो शोध खोजको विषय हो त्यसैले यो अवस्था पुगेको हो अब रह्यो अहिलेको कुरामा अब यसको जिम्मेवारी त पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजी लिनु पर्यो है यो एउटा कुरा अर्को कुरो तपाईले के भन्नु भने दबाव र गर्छु गर्दैन भन्ने कुरामा हिजो केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले पेश गरेपछि पास गराउनु पर्थ्यो उहाँले संसदबाट गराइसकेपछि उहाँसँग त थियो हैन अब अहिले आएर त्यो बेला पनि अहिलेको वर्तमान प्रधानमन्त्री पनि चुप लाएर बसिया जस्तो देखिन्छ अहिले जस्तो हेर्दाखेरि गर्नु भा जस्तो अहिले गर्छु भन्ने त्यो बेला पनि त उहाँले उहाँले पनि त त्यतिकै ल्याउनु पर्ने थियो नि त अब अहिले के भइदियो अहिलेको प्रधानमन्त्री भएर आएपछि अर्को गल्ती के गरे यिनीहरूले भने अत्यन्त गलत काम गरिएको भन्नुहुन्छ प्रधानमन्त्री जस्तो व्यक्तिले पूर्व प्रधानमन्त्रीसँग मिलेर धन्न त्यो प्याड रहन्छ प्रधानमन्त्री कार्यालयको प्याड रहन्छ त्यो एउटा एमसीसी को एउटा अधिकृतलाई चिठी लेख्दा हाम्रो इज्जत कहाँ पुग्यो यो प्रोटोकल कहाँ गयो यो इज्जत कहाँ पुग्यो हेर्नुस् हामीले प्रधानमन्त्रीले त चिठी लेख्नु पर्ने थियो भने उहाँले चिठी लेख्दा कि त उहाँले अध्यक्ष भनेर लेख्या बेग्लै कुरा थियो प्रधानमन्त्री र अध्यक्ष लेख्ने पूर्व प्रधानमन्त्री त्यहाँ बस्ने र त्यो त बकपत्र छ त्यो मैले त्यो चिठी हेर्दा बकपत्र छ प्रभु म यो काम गर्छु यो काम गर्छु यो गर्छु एक दिनभित्र मैले यसरी गर्छु र नगरेमा कानुन बमोजिम सहुला बुझौँला बकपत्र होइन नेपालको एउटा स्वतन्त्र सार्वभौम राष्ट्रको प्रधानमन्त्रीले एउटा ठिक छ अमेरिका ठुलो देश होला धनी देश होला तर ऊ जति सार्वभौम देश छ हामी नै छौँ यही देश हो जसको इज्जतमा संयुक्त राष्ट्र संघ र अमेरिकाकै सहयोगमा जब ऋषिकेश शाहलाई न्युयोर्कमा गरिए छुरा हान्दाखेरि अमेरिकाका विदेश मन्त्री भेट्न गएका थिए यही देश हो यही देशका पूर्व राजदूत स्थायी प्रतिनिधि र परराष्ट्र मन्त्रीलाई ड्याग हमरशोल्डको मृत्युको अवस्थामा उहाँ अन्तर्राष्ट्रिय आयोगको अध्यक्ष हुनुभएको थियो हामी एक छोटो विश्राममा जानेछौँ त्यसपछि अन्तर्संवादको सिलसिलामा पुनः जोडिनेछौँ कार्यक्रममा दर्गे सरलाई पुनः स्वागत धन्यवाद भन्दै थिएँ यही देश हो हेर्नुहोस् जुन बखतमा नेपालका राजालाई एयरपोर्टमा गएर आइजनहावरले राजा महेन्द्रलाई स्वागत गरे यही देशका राजा वीरेन्द्रलाई स्वागत गर्ने उसले रेगनले गरे अब आज यो देशका प्रधानमन्त्रीले एउटा कर्मचारीलाई पत्र लेख्नु यो भन्दा दुईटा प्रधानमन्त्री यो भन्दा दुःखद स्थिति यो भन्दा हाम्रो देशको इज्जतमा डराएको होइन यो कुरा के हो भने खेलबाड गरे हो हेर्नुहोस् यस्तो देशको इज्जतमाथि खेलबाड गरे अब रह्यो तपाईँको फेरि त्यसैमा जोड्दै जब तपाईँ बकपत्र गर्नुहुन्छ भने त्यो पुरा हुनु पर्यो यसको दोष कसको उनीहरूको त के दोष र उनले त गर भने दबाब दिने हो दिए तर अमेरिकनहरूले पनि अलिकति यो उनीहरूले पनि शब्द अलिकति नमिल्ला उनीहरूले पनि नचाहिने काम गरेको हो अमेरिकनहरूले किन नचाहिने म शब्द प्रयोग गर्न चाहिन कूटनीतिक दृष्टिकोणले हाम्रा मित्रहरूको बारेमा मैले नराम्रो शब्द प्रयोग गर्न चाहिन तर केही मानिसहरूको शब्द मैले लिने हुँ भने दादागिरी गरे एउटा सहायक विदेश मन्त्री त्यो सहायक विदेश मन्त्रीको स्तर के हो थाहा छ साँच्चीकै देशकै कुरा गर्ने हो भने उनले भारतको विदेश मन्त्रालयको सहसचिवलाई पनि
भेट्न पाउँछ कि पाउँदैन ओ बस बस हेर्नुहोस् है अमेरिका ठुलो भएर कसैले महत्त्व दिनु बेग्लै कुरा त्यो हो बेग्लै कुरा हो तर त्यो त एसिया पेसिफिकको त्यस कारणले गर्दा इन्डियाको नेपाल हेर्ने सहसचिवले लाई नेपालका राजदूतले भेट्न कति दुःख पाउनुपर्छ त्यो घटना हामीले सुनेका छौँ है भनेपछि एउटा सहायक विदेश मन्त्रीले धम्काएर चीनलाई जोड्न आउनु त्यो पनि उसको गलत हो यति एक दोस्रो कुरो अमेरिकनहरूले पनि के गल्ती गरे भने कि त्यो हिन्दुस्तान टाइम्समा अन्तर्वार्ता दिएर अर्को धम्क्याउने काम गरे हालसालै उनीहरू यसले के देखाइरहेछ भने यो वैदेशिक आफै शङ्का उत्पन्न गराइरहेछन् अमेरिकनहरू यो चाहिँ वैदेशिक सहायता मात्रै होइन यसको पछितिर केही रणनीतिक कुरा छ भन्ने कुरा आफै नेपालीहरूलाई सशङ्कित गराइरहेछ नेपालीहरूले बुझ्नै सकिने किसिमको किन दबाबमाथि दबाब हुँदै अनि सशङ्कित किन गर्यो भन्ने त्यो पनि अलिकति हेरिहाल्नु पर्यो अन्तर्राष्ट्रिय क्षेत्रको दृष्टिकोण अहिले विश्वका शक्तिहरू भने कुन अहिलेका उदयमान विश्वका शक्ति भनेको चीन अमेरिका त छँदै थियो चीन अब चीन एकातिर अर्कोतिर चीनको रुससँगको बढ्दो साँठगाँठ अनि भारत पनि उदयमान भएर आइरहेछ अब चीन एक प्रकारले BRI र अरू कुरा लिएर एकदमै संसारभरि नै बढिरहेछ आइरहेछ ऊ होइन उसले अब ऊ पनि शक्ति हुन चाहिरहेछ र अमेरिकालाई जित्दैछ ऊ त्यो स्थितिमा अमेरिकनहरू आफ्नो प्रभुत्व जाला भनेर उनीहरूले जापान अस्ट्रेलिया त्यसपछि आएर जापान अस्ट्रेलिया अमेरिकाको क्वाड र त्यसपछि आएर हिन्दुस्तानलाई पनि त्यसमा समावेश गर्ने कोसिस अहिले भर्खरै आयो यो परिवेशमा सबैले बुझाएको छ चिनियालाई घेर्न खोजेको भन्ने कुराको पनि एउटा अहिले आइरहेको परिवेशमा एउटा सहायक विदेश मन्त्रीले नेपालको लिएन भने चीनले पार्यो भन्न जानु एक अमुक राष्ट्रको कारणबाट प्रभावित भयो भन्ने कुरा हामीले बुझ्ने छौँ चाइना नै सिधै भनेको छ र त्यसपछि त्यो पनि हिन्दुस्तान टाइम्समा गएर उसकै MCC का कर्मचारीले बोल्दै हिँड्नु अमेरिकनहरूले पनि नेपाललाई हेपेकै हो अब त्यो परिवेशमा अस्ति बानेश्वरमा यो देश विभक्त गर्ने त हामी नेताहरूले गर्यौं त्यसमा अमेरिकनहरूले हेप्न गयो त्यसपछि बानेश्वरको विभक्त त हामीले विभत्स दृष्टि त देख्यौं एउटा विदेशी सहायताको लागि विभत्स स्थिति देखेपछि अब त्यस फेरि यही बीचमा चाइना बाहिर आइदियो खुलेरै भनिदियो भनेपछि त के भयो भने नेपाल चाहिँ अमेरिका र चीनको प्रक्सी वारमा फस्यो यो प्रक्सी वारले हाम्रो के देखाउँदैछ भन्दाखेरि हाम्रो परराष्ट्र नीतिमा हामी कहीँ न कहीँ केही न केही चुक्दै गइरहेका छौँ चुक्ने काम मात्रै पहिलो त वैदेशिक सहायताको लागि संसदमा लैजाने भोलि BRI पनि संसदमा ल्याऊ भन्ला बिपा ल्याउला भन्ला अरू भारतले कुनै ल्याउँदा त्यो पनि संसदमा लैजाऊ बेलायतले भन्ला संसदमा लैजाऊ अनि यो काम गर्ने काम कसले गर्यो यो केटाकेटीपना नेपालका वर्तमान नेतृत्व वर्गले गर्दैछ त्यसको जिम्मेवारी सबैले लिनुपर्छ तर संसदमा लैजाने दृष्टिकोणले नेकपा एमालेको सरकार जुन थियो ओलीजीले लिनुपर्छ अहिले अब यो त्यसैले के भयो भने अब यो कहाँ जान्छ कसरी जान्छ नेपाल चीन र अमेरिकाको प्रक्सी वारमा फस्यो र यसले हाम्रो देशको लाई कमजोर बनाए विभक्त मात्रै होइन कि हामी अब यहाँ खेलहरू विभिन्न खेलहरू खेल्न सुरु हुन्छ हिजोदेखि त म त साँच्चीकै भन्ने के सोच्न थालेँ भने मैले हिजो जुन बखतमा अमेरिकी एम्बेसडरले फेरि अर्को यो अमेरिकी एम्बेसडर अस्ति भन्दै थियो धम्का होइन भनेर त्यति त नेपाली बुझ्छ बाबा उसले ठिक हो 50 मा उसले हामीलाई सहयोग दिएर आज बोल्ने भएको छौँ हामीहरू मध्ये कयौँ त्यहाँ पढ्यौँ त्यति त बुझ्छौँ कि धम्का न धम्का के हो भन्ने कुरा अब एउटा सर यही बिचमा चाहिँ सरले कुरा गर्नुभयो 50-51 देखि उसको सहयोग नेपालमा सुरु भयो होइन अनि कोही चाहिँ नि मान्छेहरू राजनीतिकले अमेरिकाले के गरेको छ र यहाँ केही पनि गरेको छैन उसको त उल्लेख्य देख्न मिल्ने किसिमको त सहयोगै छैन यहाँ त यो बाँड्छ पिल्स बाँड्ने गर्ने यता कन्डम बाँड्ने यति मात्रै हो अरू छैन भन्छ अमेरिकाले गरेको सहयोग नेपालले देख्ने अलिक खास किसिमको के छ तेरी यो कुरो त गलत हुन्छ
यो चाहिँ नि पूर्वाग्रही हुन्छ। आज नेपालको 2007-08 पछिका इतिहासै छ, ठेलीका ठेली सामग्री पाइन्छ जसमा हामीले सहयोग पाएको। उसले पहिले सहयोग गर्दै पछि उसले द्विपक्षीय सहायता नभएर अन्तर्राष्ट्रिय संस्थाहरूबाट दिन थालेको। आज तपाईँ कुनै अनि हुँदा कतिसम्म थियो भने 7-8-9 सालतिर हामी यति अवस्थामा थियौँ, भारत र अमेरिका मिलेर आरटिओ गठन गरेर बाटो बनाउन सुरु गरे। हाम्रा स्वास्थ्यको क्षेत्रमा, शिक्षा, मैले अमेरिकनको तारिफको आलोचना होइन कि वास्तविकतालाई हेर्ने हो भने ठेलीका ठेली सामग्री छ नेपाललाई अमेरिकी सहयोगको। यो पछिल्लो समयमा अन्तर्राष्ट्रिय दात्री निकायहरू जब आए, विश्व ब्याङ्क भयो, एसियाली विकास ब्याङ्क भयो, अरूहरू आउन थालेपछि त्यो उसले के गर्यो भने द्विपक्षीय सहायता घटाउँदै गएर अनि त्यसपछि गएर उसले अन्तर्राष्ट्रिय मार्फत गएको हो। र यो अहिले एमसिसी वास्तविक रूपमा उसको के हो भन्नलाई उसले अब अनुदान भनेको छ गरिब देशहरूलाई। उसको कुनै पनि देशको सहायतामा रणनीति हुन्छ, हामी त्यसमा मूर्ख नबने हुन्छ, हामीलाई मूर्ख नबनाए हुन्छ। तर त्यो गर्दा पनि हामीले हाम्रो हितको लागि लिन सक्नु, हाम्रो त्यो लिन सक्छ कि सक्दैन भन्ने कुरामा त्यो देशको नेतृत्वको एउटा कुशल राजनीति सञ्चालन गर्ने राजनेताको काम त्यो चाहिँ नि के हुन्छ भने त्यसलाई भन्छ नि सक्छ कि सक्दैन भन्ने कुरा त त्यो देशको नेता र त्यो देशको संरचनाले विचार गर्ने कुरा हो। एफिसिएन्सी कस्तो, एफिसिएन्सी। अब यही सन्धिकै बारेमा केही कुराहरू विचार गरिदिएको भए, एउटा त यो सन्धि यो अनुमोदन नगर्नुपर्ने गरिदिए भए। दोस्रो कुरो मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने नेपालको विद्युतको कुरा यत्रो हल्ला भइरहेछ होइन, विद्युतको हामीलाई चाहिन्छ, प्रसारण लाइन चाहिन्छ, बनाउनु पर्छ, तर भारतसँग जोड्ने कुराले भारतसँग जोड्ने उसको अनुमति लिनुपर्ने, भारतसँग जोड्ने भन्नुहोस् न, त्यो चिज चाहिँ नि किन गर्नु पर्यो मैले नबुझ्न सकेँ। तेस्रो जुन अङ्ग्रेजी, मैले पनि अङ्ग्रेजी त बुझ्दिनँ, यहाँ कुनै प्राध्यापकले भनेछ यो विषय नजान्ने, अङ्ग्रेजीलाई नजान्नेले यो गिजोल दियो भनेछन् ठुला प्राध्यापकहरू। त मैले पनि अङ्ग्रेजी जान्दिनँ, तर मैले पनि अलिअलि पढेछु। पढ्दाखेरि हामी जुन बखतमा काम गर्थ्यौँ र जुन भाषा त्यहाँ प्रयोग भएको छ अडिटको, त्यो अडिटको भाषाले हाम्रो महालेखा परीक्षकलाई के गरिदिएछ, पुछ्रे गरिदिएछ कि पुछ्रे गरिदिएछ। हेर्न चाहिँ पाउने, यसो चाह्यो भने हेर्न पाउने, तर चाहिँ हेर्ने खासै प्राधिकार नहुने होइन, पुछ्रे बनाइदियो है। त्यो दोस्रो त्यो छ, यो पहिलो भारतसँग जोडिएको कुरो, दोस्रो संसदमा लाने कुरो, तेस्रो भनेको यो हाम्रो महालेखा परीक्षकलाई जुन किसिमको त्यहाँ शब्द प्रयोग भएको छ त्यो लगायत केही अरू कुराहरू पनि विचार गर्नु पर्थ्यो कि। यो त सिद्धियो, अब त यो त कता गयो। नेपालले आजका नेतृत्व वर्गले हाम्रो परराष्ट्र नीति, हामी जुन यो प्रक्सी वारमा जुन फसेको छ नेपाल, त्यसलाई कसरी निकाल्छन् त्यही नै अहिले महत्त्वपूर्ण हुन पुगेको छ। अब सर हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। सरको छोटो अब यसै विषयमा चाहिँ कुराकानी गर्दा, जसरी आम मान्छेहरूले भन्ने जस्तो एमसिसी चाहिँ अब भोलिदेखि आएर चाहिँ यहाँ आएर अमेरिकी सेनाले चाहिँ नेपालका प्रहरी सेनाहरूलाई लात्ती हान्न थाल्छ, गोद्न थाल्छ, यता चाहिँ परेड खेल्न थाल्छ, अब आदि जम्मै अतिरञ्जित छन् नि कुराहरू। वास्तवमा यो विकास परियोजना नेपालको विकासकै लागि हो, 5 वर्ष समयावधि, 5 वर्षपछि टक्क उठेर जाने, यहाँको विकास चाहिँ अब त्यो अनुसारको अगाडि जाने किसिमको हो कि भित्रपट्टिको चाहिँ मकसद यहीँ बसेर एउटा बेस बनाएर चाहिँ नि यो रणनीतिक भित्र के छ त्यो बारेमा सर हेर्नुहोस्। यो कुरामा मैले ठ्याक्कै के भन्छु भने कुनै पनि सहायता हुन्छ, त्यसको पछिल्तिर पनि केही चिज हुन्छन् है। त्यो देशले सतर्क हुनुपर्ने कुरा। र नेपालमा खम्पाहरूलाई राजा वीरेन्द्रले खम्पाहरूलाई कसरी हटाएको थियो र खम्पाहरूलाई कसले त्यो ढोरपाटनमा त्यो युद्ध सामग्रीहरू खसालेको थियो, अमेरिका त त्यही पनि संलग्न थियो। त्यो कसले गरेको थियो? त्यो कोटेश्वरबाट प्लेन उड्थ्यो, तपाईँहरूलाई थाहा छ कि छैन? अहिले जुन अमेरिकन युएसएआइडी रविवन छ नि, त्योभन्दा माथिको कलङ्की माथि एउटा एयरपोर्ट थियो, त्यो एयरपोर्टबाट उड्थ्यो
प्लेन उड्थ्यो, कसरी उड्थ्यो के उड्थ्यो थाहा छैन। र त्यसपछि गएर अहिले सिआइएले खम्पाहरूलाई लगेर कोलोराडोमा तालिम दिएको त आइसकेको छ। त्यस कारणले हरेक सहायताको केही न केही हुन्छ, त्यसलाई ख्याल गर्नुपर्छ, देश सतर्क हुनुपर्छ। त्यसमा त्यसको के छ बिहाइन्ड द चिजहरू, त्यसका आफ्नो सुरक्षा निकायहरूबाट सतर्क गराउनुपर्छ। त्यो आफ्नो ठाउँमा छ। अब त त्यो त आफ्नो ठाउँमा छँदै थियो। अब त यो यस्तो गिजोलियो कि अब जान्छ कि जाँदैन थाहा छैन, बकपत्र गर्नेहरूले यसलाई निकास दिन्छ कि दिँदैन थाहा छैन। र जसले संसदमा लैजान्छु भने तिनले चुप लाएर बसेर यो च्याखे थाक्ने काम जो गरिरहेछन्, नेपालीको लागि यो दुःखद हो। हस्त सर, अधिक व्यस्तका बीच प्रदान गर्नुभएको समय र संवादको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद। धन्यवाद शर्माजी। हस्त दर्शकवृन्द, आज हामी एक राजनीतिक विश्लेषक तथा पूर्व सचिव द्वारकानाथ ढुङ्गेलसँग बसेर एमसिसी र यसको अन्तर्यमा भएका कुराहरू के छन् यस सम्बन्धमा हामीले अलिकति पनि परिगणनीय कामहरू गऱ्यौँ। र यो बिचमा एउटा विकास परियोजनाले राष्ट्रको आन्तरिक राजनीतिदेखि लिएर समग्र जनजीवनलाई नै बिथोल्न खोजेकोमा एक सुझबुझपूर्ण तरिकाले यसको निकाल्न सक्नुपर्छ। संसद ठिक छ, सार्वभौम संसद हो, संसदमा प्रवेश गर्दैमा हो हल्ला हङ्गामा हुनुपर्ने अवस्था होइन, तर पनि त्यसलाई पनि समुचित यथा समयमा बडो निर्णय गरेर विचार गरेर त्यसको बारेमा निर्णय लिने काम होस् भन्ने पनि हामी यसै साथ अनुरोध गर्न चाहन्छौँ। अब फेरि अर्को दिन अर्को व्यक्तिसँग जोडिने बाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिटमा चाहिँ प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।